प्राण बचाउनु भन्दा ठूलो पुण्य भने केही पनि छैन। किन भन्दा सबै प्राणी सबै मानव मृत्यु भनेपछि सबैलाई डर लाग्छ, सबैभन्दा प्यार नै आफ्नो प्राणको हुन्छ। त्यसकारण त्यो प्राणलाई खोसाउनु नै सबैभन्दा महापाप हो। त्यसकारणले हामीले यदि यो क्षतर गर्ने पुण्यले यसबाट हुने फाइदा धेरै प्रकारको फाइदाहरू छ। हामी अहिले धेरै भक्तजनहरू यहाँ आउनुभएको छ, सबैको उद्देश्यहरू फरक फरक हुन सक्छ। कसैको चाहिँ आज क्षतर गरेर मेरो छोराछोरी राम्रो होस्, मेरो बिमार सन्चो होस्, मेरो पितृहरूले मोक्ष पाओस्, विभिन्न प्रकारको उद्देश्य बोकेर हामीहरू यहाँ आउनुभएको छ। यो क्षेत्रबाट महायानी बौद्ध धर्मको ज्योतिष शास्त्रले के भनेको छ भने, आयु सकिएको मान्छे, सातो कमजोर भएको मान्छेहरूको सातो बोलाउने उपाय, आयु सकिएको मान्छेहरूको लागि आयु लामो बनाउने उपाय, जीवन दान गर्नुभन्दा ठुलो कुरा केही पनि छैन। ठुलो यज्ञ महायज्ञ गर्नुभन्दा पनि जीवन दान गर्यो भने ठुलो पुण्य छ र आफ्नो त्यो मनोकांक्षा पनि सिद्धि हुन सकिन्छ। हामी ज्योतिष शास्त्रमा के भनेको छ, हाम्रो चिम भनेर भन्दा तपाईँको आयु 3 दिन मात्रै बाँकी छ, 3 दिन मात्रै बाँकी छ, तर तपाईँले 13 वटा माछा चाहिँ जीवन दान गर्न सक्यो भने 3 दिन मात्रै बाँकी रहेको आयु भएको मान्छे पनि 3 वर्षसम्म आयु लम्बिन सकिन्छ भनेर ज्योतिष शास्त्रमा लेखिएको छ। त्यस्तो धेरै मान्छेहरूले प्रत्यक्ष रूपमा माछा क्षेत्र गरेर आयु लामो भएको कथा प्रसङ्ग धेरै चाहिँ छ। त एक समयमा भारतको बन्दरासमा ब्रह्मदान नाम गरेको एकजना राजाले राज्य गर्दथ्यो। त्यो ब्रह्मदान नाम गरेको राजाले राज्य गर्ने बेलामा एकजना मान्छेले राजाको विचार विपरीतको काम गरेर राजालाई साह्रै रिस उठेछ। यो मान्छेलाई आजकै दिनमा चाहिँ फाँसीको सजाय दिनुपर्छ भनेर राजाले उद्घोष गर्नुभयो। अनि सेनाहरू गएर समातेर ल्याएर उसलाई मृत्युको सजाय दिन लागिरहेको बेलामा राजाको मन्त्रीमण्डलहरूमध्ये एकजना मन्त्री चाहिँ साह्रै करुणा भएको, साह्रै दया भएको, राजालाई खुट्टामा ढोगेर उसले माफी माग्यो कि महाराज, यो मान्छेलाई एकपटक मौका दिनुहोस्, एकपटक माफी दिनुहोस्, यो सुत्रिन पनि सक्छ, यो राम्रो मान्छे हुन पनि सक्छ, तपाईँले यसलाई एकपटक माफी दिनुहोस् भनेर जोरदार खुट्टो ढोगेर माफ माग्दाखेरि राजाले एकपटक मृत्युको सजायबाट उसलाई चाहिँ माफी गरिदियो। र त्यो दिनबाट त्यो मन्त्री चाहिँ आफ्नो आयु सकेर उसको मृत्यु हुन्छ। मृत्यु भएको दिनमा नै ऊ 33 कोरी देवलोकमा जन्मिन्छ। 33 कोरी देवलोकमा जन्मिन्छ। अनि जब यो संसारमा भगवान बुद्ध आगमान हुन्छ, भगवान बुद्ध आगमान हुने बेलामा अनि वनराजकै धनी परिवारमा उसको जन्म हुन्छ। फेरि एउटा छोरा भएर जन्मिन्छ। अनि सानै उमेरबाट राम्रो स्वभावको, सानै उमेरबाट कति पटक पानीले बगाउँदा पनि मृत्यु भएन, कति पटक भिरबाट रुखबाट खस्दा पनि मृत्यु भएन, यस्तो धरिलो हतियारले घोज्दा काट्दा पनि उसको जिउमा काट्न सक्दैन, कहिले पनि चोट पटक नलाग्ने, कहिले पनि दुख बिमार नहुने, साह्रै रूप राम्रो। अनि सानो उमेरबाट नै म भिक्षु बन्छु भनेर भन्नुभयो बाबा आमालाई। इच्छा प्रकट गरेपछि बाबा आमाले श्राव बस्तीमा भगवान बुद्धको शरणमा लगेर भिक्षु सङ्घमा दीक्षित गराइदिनु भयो। भगवान बुद्धको प्रवचन सुन्दै अध्ययन गर्दै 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 त्यो बाबु चाहिँ सानै उमेरमा अर्हत्वको ज्ञान प्राप्त गरेपछि सबै भिक्षुहरू, तपाईँहरू जस्तो भक्तिनीहरू सबै चकित भयो। भिक्षु आनन्दले भगवान बुद्धलाई प्रश्न राख्नुभयो, यो नानी जन्मिने अवस्थामा पनि एकदमै राम्रो लक्षणको, कहिले पनि रुने कराउने भनी छैन, रुखबाट लड्दा, भिरबाट लड्दा, पानीले बगाउँदा पनि मृत्यु हुँदैन, कुनै चोट पटक पनि लाग्दैन, अनि यो के हो भनेर, यो कस्तो आज छोटो उमेरमा नै उसले ज्ञान प्राप्त गर्यो, यो कस्तो पुण्यको फल हो भनेर भिक्षु आनन्दको प्रश्नमा भगवान बुद्ध भन्नुहुन्छ, उहिले यही वनराजको नगरमा ब्रह्मदान नाम गरेको राजाको एकजना मन्त्रीले एक दिनमा एकजना मान्छेलाई एक दिन मृत्युको सजायबाट, मृत्युको फाँसी दिन लागिरहेको अवस्थाबाट ज्यान जोगाएको पुण्यले गर्दाखेरि आज ऊ मनुष्यको जीवन पाएर पनि उसले जीवनमा कहिले पनि घाउ चोट नलाग्ने र सानै उमेरबाट उसले ज्ञान प्राप्त गर्नु, यो सबै अरूको ज्यान बचाएको पुण्यले हो भनेर भन्नुहुन्छ। त्यस कारणले आज हामीले क्षेत्र गर्न गइरहेको छ, आज हामीले ज्यान बचाउन गइरहेको छ, आज हामीले स्वतन्त्रको जीवन, यो माछालाई जीवनको आधार बनाएर यो पानीमा एकछिन पछि हामीले छोड्दैछौँ।
हामी सबैको जीवनको संसारको सबै प्राणीहरूको जीवनको आधार बनाएर माछालाई पानीमा छोडिसकेपछि यो माछाहरू पनि पानीमा तैरेर कति रमाउँछ, कति खुसी हुन्छ, आज यो मान्छेहरूले मलाई नयाँ जीवन दियो भनेर कति हाम्रो प्रशंसा गर्छ, हाम्रो गुण चाहिँ स्मरण गर्छ, अनि हामीले कति पुण्य कमाइरहेको हुन्छ यसबाट। र यो हाम्रो यो जीवनमा पनि ग्रह शान्ति गर्ने, आयु वृद्धि गराउनेमा हामीले हजारौँ हजारौँ रुम्बुच्छेहरूको वाङ थापेर आयु लामो हुन्छ, हाम्रो भक्ति विश्वासमा त छ, तर प्रत्यक्ष रूपमा हामीले कर्म गरेको छैन नि। हामीले आजसम्म वाङ थापेर आजको दिनबाट मैले वाङ थापिसकेपछि जीवनभरि मैले चाहिँ प्राणी हत्या गर्दिनँ भन्ने प्रतिज्ञा हामीले गर्न सकेको छैन। त्यस कारणले दसौँ बिसौँ पटक वाङ थाप्नुभन्दा यो खोलामा तालमा आएर एउटा माछाको जीवन दान गरेको पुण्य पनि ठुलो छ, त्यसको फल पनि ठुलो छ, त्यसबाट हुने फाइदा पनि धेरै फाइदा त्यसमा छ। त्यो भगवान बुद्ध श्राव बस्तीको जेतवन बिहारमा हुने बेलामा त्यो गाउँ त्यो बस्तीमा एकदम धनी मान्छे परिवारको धनी परिवारमा छोरा नानी नजन्मेर धेरै दुःख भयो। परिवारमा सम्पत्ति भएको मान्छेहरूको सन्तान भएन भने कति दुःख हुन्छ त्यो महसुस गरेको मान्छेहरूलाई मात्रै थाहा छ, अनुभव गरेको मान्छेहरूलाई। सन्तान जन्म हुनको लागि धेरै दान पुण्य गर्यो, पूजापाठहरू गर्यो, यज्ञ महायज्ञ गर्दा पनि सन्तान हुन सकेन। धेरै समय पश्चात उनीहरूको चाहिँ सन्तान जन्म भयो, पुत्र लाभ भयो, अनि आजको दिनसम्म भगवानको पूजापाठ दान पुण्य गरेको पुण्यको फल आज प्राप्त भयो भनेर त्यो नानी छोरा जन्मेको एघारौँ दिनमा इष्ट मित्रहरू सबै बोलाएर चाहिँ ठुलो भोजको आयोजना गरियो। धनी मान्छेहरूको चाहिँ भोज आयोजना गर्यो भने धेरै मान्छेको उपस्थित हुने कुरा त हामी सबैलाई थाहै छ, अहिले पनि त्यो संस्कार जीवितै छ। धेरै मान्छेको उपस्थित भयो त बल्ल जन्मेर एघार दिन पुगेको नानी इष्ट मित्र परिवार खलक सबैले चाहिँ कति राम्रो भनेर हातमा समाउने, एउटाले एउटालाई दिने, त्यसरी खेलाउँदा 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 एकजना आमाले चाहिँ केयरलेस गरेर त्यो नानी हातबाट फुस्काइदियो, खोलामा खसेर खोलाले बगाइदिएछ। सबै रुवावासी भयो त्यो दिनको भोजमा, सबै चाहिँ एकदमै दुःख रुवावासी भयो। अनि त्यो नानी पनि कस्तो विचित्रको, खोलाले बगाइसकेपछि खोलामा यति ठुलो माछाले क्वाप्पै जिम्दै निलेर पनि पेटभित्र जिम्दै बसेछ त्यो नानी त। त्यसपछि त्यो पानी श्राव बस्तीबाट बगेको पानी तल गङ्गाको छेउमा मिसिन गर्नु जाने ठाउँमा, त्यो ठाउँमा फेरि एकजना धनी मान्छेको पनि छोरा छोरी नभएर पूजापाठ गर्दै हिँड्ने, दान गर्दै हिँड्ने, अनेकौँ पूजापाठ गर्दै हिँड्ने, उसलाई छोराछोरी नभएको ठुलो चिन्ता। उसले पनि उसको घरमा काम गर्ने एकजना नोकरले एक दिन खोलामा जाल हालेको यति ठुलो माछा समातेर ल्याएर त्यो माछाको पेट यति ठुलो के हो भनेर चिरेर हेर्दाखेरि जिउँदो बालक उद्धार गर्यो पेटबाट। आजको दिनसम्म मैले पूजा गरेको, दान गरेको, विभिन्न यज्ञ गरेको पुण्यको फल आज प्राप्त भयो भनेर उनीहरू फेरि खुसियाली मनाए। फेरि भोजको आयोजना गरेर इष्टमित्र सबै बोलाएर फेरि भोज, एकतिर चाहिँ छोरा चाहिँ खोलाले बगायो भनेर चाहिँ एकदमै अलप बिलप भइरहेको छ, एकतिर चाहिँ हाम्रो आज चाहिँ पुण्यको फल पायो भनेर खुसियाली मनाउँदैछ। संसार यस्तै विचित्रको छ नि। त्यसपछि यो कुरा चर्चा हुँदै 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 गएपछि खोलाले आफ्नो छोरा बगायो, छोरा खोलाले बगाएर लगिएको थियो एक ठाउँमा, माछाको पेटबाट जिउँदो बालक उद्धार गर्यो भन्ने त्यो कुरा उसको खास बाबा आमाले त्यो कुरा सुनेपछि यो पक्कै हाम्रो नानी हो भनेर खोज सोधपुछ गर्दै गर्दै खोज्दै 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 जाँदा उसको घरमा पुग्यो। अनि उसको बाबा त्यो परिवारले चाहिँ यो नानी तपाईँको हुन सक्दैन, आजसम्म हामीले पूजा गरेको यज्ञ गरेको पुण्यको फलले भगवान्ले दिएको हामीलाई भन्छ, यो नानी हाम्रो। दुवै पक्ष ठुलो विवाद हुन थाल्यो यहाँ, यो नानी हाम्रो हो, हाम्रो हामीले दिनुपर्छ, हामीले पाउनुपर्छ। यो विवाद चाहिँ पछि राजाले चाहिँ कस्तो खालको निसाब दियो भने तपाईँहरू दुवैजनाको पक्षले यो छोरालाई तपाईँहरूले दुवै पक्षले हेर्ने र तपाईँहरू दुवै परिवारले एउटा एउटा बुहारी ल्याएर विवाह गरिदिने, विवाह गरिदिएपछि दुवै पक्ष दुवै बुहारीबाट छोराछोरी सन्तान भएपछि बराबरै हुन्छ, कुरा भागबन्दी मिल्छ भनेर राजाले त्यसरी चाहिँ निसाब त्यसरी दिनुभयो। त्यस पछाडि बाबा आमा दुवै पक्षको बाबा आमाले अत्यन्तै माया गर्ने त्यो बाबुलाई, एकदमै रूप राम्रो, चिल स्वभाव, बानी सबै कुरा राम्रो। अब 10 वर्ष 11 वर्षको उमेर पुग्दाखेरि त्यो बाबु त म त भिक्षु बन्छु भन्न थाल्यो। फेरि दुवैपट्टिको बाबा आमालाई ठुलो चिन्ता पर्यो। फेरि बल्ल बल्ल पाएको छोरा भिक्षु बन्छु भन्दाखेरि बाबा आमालाई ठुलो चिन्ता परिहाल्यो नि।
के गर्ने त अब छोराको एउटै छोरा इच्छा अनुसार पुरा गरिदिनै पर्यो। बाबा आमा दुवै पक्षको बाबा आमा सल्लाह गरेर श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धको सङ्गममा दीक्षित गराउनु भयो। भिक्षुशील ग्रहण गर्यो त्यो बाबुले पनि। भिक्षुशील ग्रहण गरेको थोरै समयमा नै त्यो बाबुले पनि अर्हत्वको ज्ञान प्राप्त गर्यो। यति चाहिँ यो कुरा भारतवर्षमा सारा ठाउँमा प्रचार भएर गयो। भिक्षु सङ्गममा पनि यो कुराको धेरै चर्चा परिचर्चा भयो। भिक्षु आनन्दले एक दिन भगवान बुद्धले आफ्नो प्रवचनको क्रममा प्रश्न राख्नुभयो, यो बाबु जन्मिने बेलामा पनि यस्तो लक्षणले जन्मियो र यो पछि माछाले खाइसके निलिसकेपछि पनि जिम्दै उद्धार गर्यो र यसलाई आजको यसरी भिक्षुशील लिएर थोरै समयमा नै ज्ञान प्राप्त गरे, यो कस्तो पुण्यको फल हो भगवान भनेर चाहिँ भन्नु हुँदाखेरि भगवान बुद्धले आफ्नो त्यो प्रश्नको प्रति उत्तरमा के भन्नुभयो भने, धेरै कल्प अगाडि यो संसारमा कनक मुनि गर्दै आउँदाखेरि एकजना आमाले चाहिँ एउटा परिवार श्रीमान श्रीमतीले भगवान बुद्ध कनक मुनिलाई एक पाती धान चाहिँ दान गरेको थियो। एक पाती धान दान गरेर भगवान बुद्धबाट शीलको विषयमा दानको विषयमा प्रवचन सुन्यो। अनि उनीहरूले एक पाती धान दान गरेको पछि भगवान कनकमणि बुद्धले पनि पुण्य परिणामन मुआमलम गरेर फर्किनु भयो। त्यो बेलामा त्यो बुढाबुढीले त्यो आमाले विशेष गरेर के चाहिँ प्रार्थना गरेको हुन्छ भने, आज भगवानलाई एक पाती धान दान गरेको पुण्यले यो दान गरेको दिन आजको यो पुण्य दिनबाट जबसम्म मेरो मृत्यु हुँदैन मेरो जीवनभरि मैले एउटा प्राणीको पनि प्राण हत्या गर्दिनँ भनेर प्रतिज्ञा गरेको थियो र उसको जीवन सफल भयो। उसको जीवनभरि उसले एउटा कमिला पनि उसको हातबाट मृत्यु भएन। त्यो समयमा एउटा भिक्षु कनकमणि बुद्धलाई एक पाती धान दान गरेर प्रतिज्ञा गरेको आमा आज यो बाबु भएर जन्मेको हो भनेर भन्नुहुन्छ। त्यसरी हामीले सकेसम्म अरूको ज्यान बचाउने प्राण बचाउने काम गर्यो, यति नसके तापनि हामीले दुःख दिने कष्ट दिने काम हामीले गर्नु हुँदैन। हामी बौद्धहरूले बुद्ध धर्मको दर्शन, आज बुद्ध जयन्ती नजिक आउँदैछ 17 गते, 17 गतेकै दिनमा फेरि चण्डी पूर्णिमा भनेर हाम्रो एक थरी दाजुभाइहरू कुखुराको भाले बोकेर गाउँ गाउँतिर पुज्छ फेरि। यसलाई अब हामी तपाईँले नसुधार्यो भने कसले सुधार्ने फेरि? त्यसकारण हामी यति धेरै बौद्ध धर्ममा आस्था विश्वास भएको मान्छेहरू पोखरामा बसोबास गरेको छ, बुद्ध जयन्तीको दिनमा राष्ट्र स्तरबाट नै यो हिंसा हत्या हिंसालाई पूर्ण रूपमा चाहिँ यसलाई एक दिन भए पनि हत्या हिंसा मठ मन्दिरदेखि लिएर देशव्यापी रूपमा हत्या हिंसालाई रोकथाम गर्न सक्यो भने यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो नि। यो पनि हामीले गर्न सकिरहेको छैन। त्यसकारण त्यो दिनमा भगवान बुद्ध जन्मेको दिन, बोधित्व ज्ञान प्राप्त गर्नुभएको दिन, महापरिनिर्वाण प्राप्त गर्नुभएको त्रिसंयोग हो। त्यस्तो दिनमा हामी पोखरामा चाहिँ शान्ति पदयात्रा गरेर हामी चाहिँ भन्तीहरूबाट पनि पञ्चशील ग्रहण गर्ने महायानी लामाहरूबाट पनि पूजापाठहरू गरेर मलम पाठहरू गर्छौँ, शान्ति दीप प्रज्वलन गरेर पुण्यको दिनमा हामी सबै गुम्बाहरूमा गएर पूजापाठ गर्छौँ, त त्यस्तो दिनहरूमा हामीले आफ्नो दाजुभाइहरूलाई जो अज्ञानतको वशमा परेर प्राणीको हिंसा गर्ने हत्या गर्ने कामहरूमा संलग्न भइराख्नु भएको छ भने हामीले सम्झाउनु पर्छ। हामीले त्यो संस्कारबाट फर्काउन सक्यो भने तपाईँ हामी साह्रै ठुलो पुण्यको भागीदार बन्न सकिन्छ। आज बितेर गएको पितृहरूले पनि साथी चाहिन्छ भनेर मार्ने काट्ने संस्कार अहिले पनि जीवित छ कति गाउँहरूमा कति ठाउँहरूमा। अहिले पनि यो पञ्च बलि चढायो भने मेरो छोरा मलाईको लाउरी हुन्छ भन्ने दिमाग बोकेर बसेको मान्छे अहिले पनि धेरैजना हुनुहुन्छ। अहिले पञ्च बलि चढायो भने मेरो बुहारीले चाहिँ पुत्र लाभ गर्छ, त्यस्तो खालको सोच विचार बोकेर बसेको मान्छेहरू पनि धेरै छ समाजमा। त्यस कारण यो भनेको एकदम गलत कर्म हेतु फल। जस्तो कर्म हामीले रोपियो, जस्तो कर्मको बिउ रोपियो, त्यस्तै कर्मको बिउ अनुसारको फल हामीलाई प्राप्त हुन्छ। त्यस कारण आजको दिनमा हामीले यति धेरै यो माछाको भुराहरूलाई एउटा स्वतन्त्रको जीवन दिएको छ। हामीले यसको पुण्य प्रतिफलले गर्दा आज तपाईँ हामी जो उपस्थित भएको छौँ, हाम्रो ग्रह शान्ति भएको छ, हाम्रो सातो बलियो भएको छ, हाम्रो आयु वृद्धि भएको छ, हाम्रोले पुण्य कमाएको फलले गर्दा हाम्रो शाखा सन्तानहरूको पनि पुण्य उनीहरूको